एकदम सम्पूर्णमा नमस्कार। म गायत्री थापा मगर। म चाहिँ धुलिखेल 5 श्रीखण्डपुरमा बस्छु। अनि मेरो क्वेसन चाहिँ के हो भने अब हामी चाहिँ अब सानैदेखि कस्तो भने अब भागवत गीता त मैले पढेको त छैन, तर स्वस्थानी पढेको छु होइन। स्वस्थानी पढेको, रामायणहरू पढेको। रामायण हेरेर त्यस्तै धर्मको, हिन्दू धर्मकै बारेमा चाहिँ हामीले बुझ्दै हामी हुर्केर आएको मान्छे हो होइन। म पनि त्यही हो। अनि यहाँ चाहिँ कस्तो रहेछ भने मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको उसमा चाहिँ 21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोलको शताब्दी भनेर चाहिँ यहाँनिर मूल नारा रहेछ होइन। यसको बारेमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न, किनभने यो अलिकति अहिन्दू भनेपछि मलाई अलिकति कस्तो लागेको, मैले कहिले सुनेको पनि थिइनँ होइन। जय मङ्गल भन्ने पनि अघि फर्स्टमै आउँदाखेरि यस्तो गर्नुभयो, सबैले के होला यो भन्ने भयो क्या मलाई। त्यही भएर म चाहिँ यो उसमा चाहिँ बिल्कुलै नयाँ भएको भएर यो अहिन्दू मूलवासी मङ्गोलको शताब्दी भन्ने विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न। हस्, धन्यवाद। यो चाहिँ के हो भने अलिकति ज्ञानको कुरा हो, चेतनाको कुरा हो, हाम्रो इतिहासको कुरा हो। त्यसो भएकोले हामीले अहिन्दू भन्दाखेरि तपाईँले आपत्ति नमान्नुहोस् है, किन भन्दाखेरि यसको अर्थ चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हामीले भन्न खोजेको मात्र। तर तपाईँले फेरि हिन्दू नै तपाईँ मान्नुहुन्छ भने पनि हाम्रो कुनै आपत्तिको कुरा होइन। म आफ्नो कुरा राख्छु। अब यो क्वेसन चाहिँ मेरो यो क्वेसन मात्र होइन खासै चाहिँ है। अब अलिकति यो मेरो जिज्ञासा चाहिँ यहाँ ड्यासलाई मात्रै होइन, यो सबै सहभागीहरूलाई पनि हो है। प्लिज त्यसो भएर म तपाईँहरूसँग पनि कन्सल्टेन्ट हुन चाहन्छु है। अब अहिले सरस्वती हामीले कुराहरू धेरै आयो। म चाहिँ दर्पण लोन तामाङ, यही धुलिखेल 10 नम्बर। म चाहिँ यही धुलिखेल 10 नम्बर वडा हो मेरो चाहिँ। अब तपाईँहरूलाई हामीले प्रत्यक्ष भेटघाट चाहिँ मेरो त आजै हो। अब इन्डाइरेक्टली तपाईँहरूसँग युट्युब फेसबुकमा चाहिँ मैले धेरै देखेँ र धेरै सुने पनि। अनि म एउटै कुरोमा चाहिँ के कुरोमा एकदम खुसी छु भने, पहिलो कुरो म खुसी भएको कुरो चाहिँ मैले लड्नुपर्ने लडाइँ तपाईँहरू लडिदिनु भएको छ, सुरुवात गरिदिनु भएको छ। पहिला यो कुरामा सहमत छु। अब दोस्रो कुरो, मैले एकदम यो प्याटर्न यसको चाहिँ शैली मैले बुझिरहेको छैन है। फेरि मलाई के कुरामा कम विश्वास छ भने यो अहिले जुन हामी चुनावी प्रक्रियाबाटै गएर जित्छौँ, यो अहिलेको माहौलमा यो खालको चाहिँ एउटा यो गन्जागोलको परिस्थितिमा पनि हामी पनि चुनावी प्रक्रियाबाटै गएर जित्छौँ भनेर एमएनओले सोचेको छ या के छ, मैले यो कुरो बुझिरहेको छैन। अब यो चुनावी प्रक्रियाबाटै गएर हामी त अब यो त भर्खरै चुनाव आउँदैछ, फेरि यसले पनि अब कुन ठाउँमा ठ्याङ लगाइदिने हो त्यो पनि हामीले अब केही प्लान त पक्कै होला होइन। यो कुरो मैले मैलिरहेको छैन। अब यदि यो चुनावी प्रक्रियाबाटै मात्रै गएर पुग्छौँ, हामी ठाउँसम्म पुग्छौँ भन्ने हो भने त अब त्यो अरू केही भित्री प्लानहरू पनि होला, त्यो मैले बुझ्न बाँकी छ, मैले बुझ्नु छ। चुनावी प्रक्रियाबाट मात्रै पुगिन्छ भने सायद लाग्छ मलाई धेरै मान्छेहरू छुट्छ, किनभने यो नेपालको धेरै मूलवासीहरूलाई चाहिँ यो चुनावी प्रक्रियाबाट मात्रै हामी त्यहाँसम्म चाहिँ पुग्छौँ भन्ने कुरो विश्वासै छैन मलाई मात्रै हो है। अब अलिकति प्रसङ्ग यहाँ धेरै सांस्कृतिक कुराहरू धेरै आयो है, म अलिकति सुन्छु। सरस्वती हेर्ने बेलामा यो दुनियाँमा हामीले अब 7-8 अर्बको जनसङ्ख्याको चाहिँ आकलन ओल्डोमिटरले देखाइरहेको छ प्रत्येक दिन होइन। अब त्योहरू हेर्ने बेलामा चाहिँ लगभग यो दुनियाँमा 7500 भाषा छ भनेर भन्थ्यो आजभन्दा 10 वर्ष अगाडि। 10 वर्ष अगाडिको मात्रै कुरो हो। 7500 भाषा देखाउँथ्यो हामीले चाहिँ गुगलमा हेर्ने बेलामा, आज 6500मा झरेको छ। यसको मतलब 1000वटा भाषा चिनिन्छ। अब त्यही क्रममा यहाँका पनि कतिवटा भाषाहरू अब लोपुन्नु अवस्थामा हुन सक्ने कुरा रह्यो। अब यसरी सरस्वती हेर्ने बेलामा 5000वटा संस्कृति भनेर भन्दो रहेछ क्या मैले देखेको चाहिँ। 5000वटा संस्कृति मध्ये अब हामी यहाँ मूलवासीहरूको पनि आफ्नो संस्कृति छ अरे। अब कोही यहाँ मुन्दु संस्कृतिको हुनुहुन्छ है, अब कोही अब यता न उताको संस्कृति पनि हुनुहुन्छ, किनभने यो हामी चपेटामा छौँ। अरूबाट चाहिँ हामी प्रहार भइरहेको अवस्थाले गर्दा पनि कतिपय चिजहरू चाहिँ हामीलाई ठेगान नभएको अवस्था छ। अनि यो परिस्थितिमा अब अघि अर्को यहाँनिर धर्मको कुरो जोडियो। अब हाम्रो सङ्गठन चाहिँ कुनै चाहिँ जाति विशेषको पनि होइन, समुदायको कुरा आइ नै सक्यो। त्यसो भइसकेपछि अब धर्म विशेषको पनि त होइन होला। अब यहाँ त अरूलाई पनि अटाउनु छ होइन। त्यसो भएकोले अब यो चिजहरूलाई व्यवस्थापन गर्दै अगाडि बढाउने क्रममा एमएनओले चाहिँ अब मैले नेसनल मङ्गल अर्गनाइजेसनले चाहिँ
कसरी बुझिया छ, कसरी बुझाउनुहुन्छ होइन। मूलत मेरो जिज्ञासा एउटै मात्र, मूलत मेरो जिज्ञासा चाहिँ जहाँ सत्तासम्म त्यहाँसम्म जानको लागि यो चुनावी प्रक्रिया नै इनफ छ या यसको फर्दर के प्लान छ र सोच्न सकिन्छ। यसको विषय चाहिँ अलिकति मलाई जानकारी पायो भने म धन्य हुन्थेँ। अब हामी लङ नजाउँ कि उहाँसँग छँदैछ त्यो राख्नुहोला। यहाँ चाहिँ हाम्रो विशेष गरेर हाम्रो श्याम मगरजी उहाँले पनि राख्नु भएको थियो र हाम्रो गायत्री थापा मगर अनि तर्पण ब्लोन तामाङ। अब यहाँ तीनजनाको चाहिँ विशेष गरेर यहाँ छ होइन। एकैछिन हामी शान्त भयौँ भने अलिकति बुद्ध जस्तो देखिन्छौँ कि हल्ला गऱ्यो भने चाहिँ के हुन्छ थाहा छ? बाँदर जस्तो हुन्छ। बाँदर कचन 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 गर्छ नि होइन। हामी बाँदर त होइन, हामी बुद्ध जस्तो हुनु पर्यो नि त। विशेष गरेर जो हाम्रो श्याम सरले अब एउटा चाहिँ भनौँ न एउटा महत्त्वपूर्ण कुराहरू चाहिँ उठान गर्नुभएको छ कि देशमा चाहिँ विभिन्न प्रकारका समस्याहरू छन्। त्यो समस्याहरूलाई समाधान गर्नको लागि होइन त्यो प्रकारको प्रतिबद्धता आयो भने हामी तयार छौँ भन्ने खालको उहाँको एउटा आशय हो। पहिलो कुरा गोपाल गुरुङले के भन्नुभयो भन्दाखेरि यो देशको मूल समस्या के हो त भन्दाखेरि हामी राजनीतिक शक्तिबाट चाहिँ टाढा भयौँ। समस्या यहाँनिर हो कि हामी सबै चिजले सम्पन्न छौँ तर पनि राजनीतिक हिसाबले हामी अत्यन्तै पर छौँ, टाढा छौँ। किनभने हाम्रा मान्छे एकाध मान्छे मात्र अहिले केही अगाडि बढेको देखिन्छ, नत्र भने हाम्रो उपस्थिति भनेको सदनमा भनेको कति छैन नि होइन। त्यही भएर गोपाल गुरुङले उहाँको निष्कर्ष के हो भने पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स। सबै प्रकारका चाहिँ बन्द भएका छ। आर्थिकको कुरा गर्नुभयो, यहाँ वर्गीयका कुरा आयो, तर ताला कहाँ छ? त्यो ढुकुटीको चाबी चाहिँ कहाँ छ? लक कहाँ लाग्यो? त्यो चाहिँ हामीले पत्ता लगाएको छैन। अब यहाँ सुन्नु, जबसम्म हामी सत्ताभन्दा बाहिर रहन्छौँ कराएर केही पनि त हुनेवाला छैन। जबसम्म हामी निर्णायक शक्ति निर्णायक पावरमा पुग्दैनौँ तबसम्म न हाम्रो जातीय मुक्ति हुन्छ न त वर्गीय मुक्ति हुन्छ। यहाँ बुझ्नुपर्ने कुरा यही हो। अब एकछिन मानिलिउँ हामी चाहिँ कुनै पनि एबिसी पोलिटिकल पार्टीबाट हामी सदनमा गयौँ हो, म प्रखर वक्ता हो, म जान्छु, पार्टीले एउटा ठाउँ पनि दिन्छ, तर त्यहाँ स्कुलिङ के छ? पार्टीको विधान विपरीत गर्न पाइँदैन, पार्टीको चाहिँ व्हिप विपरीत जानु हुँदैन। व्हिप विपरीत जाँदाखेरि के हुन्छ परिणाम? शेरबहादुर तामाङलाई कारबाही गर्यो, गरेन? राजीनामा दिनु पर्यो कि परेन? पार्टीको व्हिप विपरीत जाँदाखेरि राधिका तामाङले गाई हामीले खानु पाउनुपर्छ, गाईको मासु खाँदाखेरि कारबाही हुँदैन भन्दाखेरि उनलाई चाहिँ माफी माग्नु लगायो। तपाईँले सुन्नुभयो भनेपछि अब त्यसको पछाडि हामीले समस्याहरूको समाधान खोज्दाखेरि समाधानको विषयमा बोल्दाखेरि पनि त चाबी त अर्कैको हातमा रहेछ, रिमोट अर्कैको हातमा रहेछ। त्यसो भएकोले पहिला कुरा हो, पहिलो हाम्रो शर्त भनेको के हो भने हामी पोलिटिकल पावरमा चाहिँ पुग्नु पर्यो र त्यो राजनीतिक बागडोर चाहिँ हाम्रो हातमा ल्याउनु पर्यो। त्यसको लागि के चाहियो? पिपुल्स अथवा जनता चाहियो, नागरिक चाहियो। नागरिक एकजुट भएर चाहिँ हामीले त्यसलाई चाहिँ खोज्न चाहिँ जाने हो। अर्को कुरा म यसैमा जोडेर जान्छु, हाम्रो दर्पणजीले चाहिँ भन्नुभएको कुरा, हामी कसरी जाने त? हाम्रो अन्तिम डेस्टिनेसन हामीले कसरी चाहिँ लक्ष्य प्राप्ति गर्ने भन्ने कुरा हो। अब चुनावी माहौलबाट जाने कि हामी चाहिँ कुन माध्यमबाट जान सक्छौँ भन्ने कुरा छ। हामीले पनि 2046 सालपछि गोपाल गुरुङकै नेतृत्वमा त्यतिखेर पार्टी दर्ता नदिएको कारण के हो भने मूलवासी मङ्गोल शब्द हटाऊ भन्ने थियो। गोपाल गुरुङले हटाउनु मान्नु भएन, नमानेपछि यो चाहिँ क्षेत्रीय जातीय पार्टी भयो भन्यो। गोपाल गुरुङले 6 वर्ष मुद्दा लड्नु,
तर उहाँले कहिले पनि बाहुनहरूलाई चाहिँ सबक सिकाउनैको लागि भए पनि चुनाव त लड्नु, म लोकतन्त्रको लागि लडेको हो, म धर्मनिरपेक्षको लागि लडेको हो, म संघीयताको लागि लडेको हो भनेर चाहिँ उहाँले आफ्नो एउटा जुन अडान छ, आफ्नो सैद्धान्तिक धरातल छ त्यसमा टेकेर उहाँ लडिराख्नु। अन्ततको त बाहुनहरू झुके पनि र एमएलए दर्ता भयो र त्यस बीचमा दर्ता हुनुभन्दा अगाडिको बीचको समयमा चाहिँ गोपाल गुरुङले चाहिँ 3 वटा चाहिँ स्थानीय निकायको प्रतिनिधि सभाको चुनावहरू लड्नुभयो देशमा। इलामबाट गोपाल गुरुङले चाहिँ प्रतिनिधि सभामा 2056 सालमा लड्दाखेरि जितको अन्तिम चरणमा थियो गोपाल गुरुङको, तर गिरिजाप्रसाद कोइरालाले चाहिँ रातारात हेलिकप्टर चार्टर गरेर गएर पैसा खनायो गोपाल गुरुङको निर्वाचन क्षेत्रमा। र गोपाल गुरुङ भनेको देशद्रोही हो, गोपाल गुरुङको टाउको बुझाउनलाई चाहिँ इनाम 10 करोड दिन्छु भन्यो, किनभने उनीहरू सत्ता र शक्ति भएको मान्छे त हो, डराउँछ नि त। अब के भयो, गोपाल गुरुङ हारे, स्थानीय निकायमा उहाँले जित्नुभयो, उहाँको कार्यकर्ताले जितेकै हो। त्यतिखेरको समयमा उम्मेदवार भएर वडा अध्यक्ष चलाएको, गाविसको चाहिँ अध्यक्ष चलाएको मान्छेहरू हामीसँग अहिले जीवित हुनुहुन्छ। त्यसरी गर्दै आइसकेपछि चुनाव, अब चाहिँ संविधान सभाको चुनाव आयो। पहिलो संविधान सभा शान्ति प्रक्रियामा आइसकेपछि माओवादी सेफ ल्यान्डिङमा आयो, शान्ति प्रक्रियामा गयो, 12 बुँदे समझदारी, दिल्ली समझदारी भयो। यी यावत हुँदै आउँदाखेरि राजालाई चाहिँ घोगै ठेर लगाएर चाहिँ बाहिर निकाल्यो। निकालिसकेपछि नेपालमा संविधान सभाको पहिलो चुनाव भयो। पहिलो संविधान सभाको चुनावमा भालेबाट चाहिँ उठेको गोपाल गुरुङको नेतृत्वमा, तर के भयो, जम्मा 11,000 भोट आयो समानुपातिक। त्यसपछिको दोस्रो संविधान सभाको चुनाव हो, त्यो चुनावमा 95 जना उम्मेदवार थिए समानुपातिकबाट। त्यो 95 जना चाहिँ समानुपातिक उम्मेदवारले चाहिँ जम्मा 8,000 भोट पायो। त्यसपछि हाम्रो मनस्थिति के भयो भन्दाखेरि यो चुनाव त नेपालमा चाहिँ हुने खाने वर्गको लागि मात्र रहेछ, जो चाहिँ एउटा चाहिँ असल इमानदार एउटा चाहिँ नेता छ, जो समाज बदल्न चाहन्छ, परिवर्तन गर्न चाहन्छ, त्यो मान्छे त जान नसक्ने रहेछ भन्ने कुरा चाहिँ एक हिसाबले हाम्रो संगठनभित्र ठुलो छलफल चल्यो। छलफल चल्दै गर्दाखेरि कुरा के आयो त भन्दाखेरि अब 74 सालको चुनाव आइपुग्यो, यताउता गर्दै संविधान बन्यो, संविधान बनिसकेपछि 74 मा चुनाव आइयो। आइरहँदाखेरि के भयो, फेरि बहस सुरुवात भयो। समानुपातिक समावेशीमा चाहिँ खस हारेलाई पनि समेत उसलाई पनि कोटा दिनुपर्ने, यो संसारकै विचित्र कुरा हो। जबकि ऊ शासन सत्तामा 500 वर्षदेखि त्यही शासन सत्तामा चाहिँ वरिपरि घुमिरहेको छ, फेरि उसलाई आरक्षण चाहियो, कोटा चाहियो। जो उत्पीडनमा छ, जो एउटा चाहिँ सांस्कृतिक विभेदमा परेको छ, जो वर्गीय विभेदमा परेको छ, जो जातीय विभेदमा परेको छ, उसको लागि तत्त्व त फेरि साबित भएन। अन्ततगत 31.2% खस आएर चाहिँ प्रतिनिधि सभामा, प्रदेश सभामा चाहिँ त्यहाँ जनसङ्ख्याको अनुपातमा कता कता के मिलाएर त्यहाँ पनि प्रदेशमा पनि जित्नै नसक्ने बनाइदियो। अनि यहाँ चाहिँ संरचना पनि के बनाइदियो भन्दाखेरि तामाङ गाउँ छ भने त्यसलाई आधी फुटाएर चाहिँ बाहुन गाउँमा मिसाइदिने, निर्वाचन क्षेत्रहरू पनि चाहिँ त्यसरी बनाइदियो। त्यो संरचनाहरू त्यसरी चाहिँ त्यो चाहिँ कहाँबाट भयो भने पोलिटिकल पावर त उनीहरूको हातमा गयो नि त। त्यो भएको नि उनीहरूले मन परि गरिसकेपछि के भयो, हाम्रो मान्छेले चुनाव जित्ने स्थिति भयो। नहुँदा हुँदै पनि हामी विरोधका बीच पनि यहाँ कतिपय सवाल एमएन र एमएनटिजिसी भयो भन्ने कुरा पनि तपाईहरुलाई कौतुकता हो। विषय यही थियो। अब हामी अब जनआन्दोलन गर्नुपर्छ भन्ने, यो चुनावबाट गयो भने हामीले कसरी चाहिँ 2टा सिट ल्याएर चाहिँ कसरी राज्य कब्जा गर्छौं भन्ने हो। त्यही भएर हाम्रो कुरा यस्तै कुराहरुमा मिलेन। एक त खसारलाई टिकट दिनुपर्छ भन्नेतिर गए साथीहरु, हामी भन्ने हैन खसारलाई टिकट दिएपछि त साधारण सदस्य नदिएको संगठनमा कसरी चाहिँ खसारले टिकट पाउँछ भन्ने हाम्रो प्रश्न हो। त्यसै बीच चाहिँ अब खसारलाई टिकट दिनुपर्छ भनेर टिकट पनि दियो। त्यसपछि चुनाव सकिएपछि अब धेरै चाहिँ अब त्यो के भन्छ अन्तरसंघर्षहरु बढ्दै चर्किदै जाँदाखेरि हामी चाहिँ एमएनडिजिजी भनेर गठन गरेर आयौं। अब साथीहरु चुनाव लड्छन् होला त उहाँहरुको कुरा हो, आन्तरिक कुरा हो, हामीलाई त्यो चासोको विषय पनि होइन। तर हामी के भन्दैछौं भने अहिलेको चुनावले अब हामी चुनाव बाँध्छौं त्यसले हामीले गरिब मात्र बनाउँछ।
भएको अलिअलि पैसा पनि खर्च भएर जान्छ। तर हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि पहिला यहाँको आम मूलवासी मंगोल समुदायहरू, उत्पीडित समुदाय, उपेक्षित समुदायको हरेक मन मस्तिष्कमा चाहिँ एमएनओ डाक्टर गोपाल गुरुङ संगठनलाई राख्नुपर्छ। जबसम्म त्यो चिजलाई यहाँ यो विचारलाई चाहिँ हामीले जबसम्म यो हृदयमा भर्न सकिँदैन तबसम्म हामीले आश्वासनको भरमा हामी चुनाव लड्यौँ भने हामीलाई उतार्न पार्छन्। किन भन्दाखेरि यहाँ चाहिँ 3% थ्रेसहोल्ड छ, 3% थ्रेसहोल्ड राखिदिएको छ। अनि सानातिना पार्टी भर्खर उदाउँदै गरेका पार्टीहरूलाई त त्यो त रोका गरिदियो हैन। यसरी गरेर चाहिँ उनीहरूले के गरेछन्, थ्रेसहोल्ड कायम गरेका छन्। प्रत्यक्षबाट 100 जित भनेर चाहिँ त्यहाँ कानुनै बनाएको छ हैन। यी यावत कुराले गर्दाखेरि हामीले पहिलो चाहिँ के हो त भन्दाखेरि हाम्रो शर्त भनेको जबसम्म यो राज्यमा हामीले उठाएका मुद्दाहरू स्थापित गर्न सकिँदैन तबसम्म चुनाव लडे पनि नलडे पनि त्यसको औचित्य रहँदैन। त चुनाव के को लागि जाने त भन्दाखेरि जब हाम्रो मुद्दाहरू एउटा चाहिँ आम नागरिकहरूले त्यसलाई रुचायो भने, आम नागरिकहरूको मन मस्तिष्कमा पस्न सफल भयो भने भोलि चुनाव भनेको लड्दै गरौँ। तर अहिले भनेको प्रमुख हाम्रो सवाल भनेको यो देशमा जनआन्दोलन सिर्जना गर्नु। हिजो राणा शासन फाल्नको लागि आन्दोलन भयो, पञ्चायत हाल्नको लागि आन्दोलन भयो, जनआन्दोलन भयो नि। 62-63 पनि आन्दोलन भयो राजा फ्याँक्न भनेर। अब राजा पनि फ्याँकियो, पञ्चा पनि फ्याँकियो, राणा पनि के अरे राजा राणा पनि फ्याँकियो। अब अन्तिम फ्याँक्नु पर्ने चाहिँ के हो त भन्दाखेरि ब्राह्मणवाद। यो ब्राह्मणवाद भनेको चाहिँ ब्राह्मणिकल सोसियल अर्डर भन्छ, जो चाहिँ BSO भन्छ कि। यो ब्राह्मणिकल सोसियल अर्डरलाई चाहिँ चेन्ज गर्नको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि राजनैतिक शक्ति सहितको व्यवस्था परिवर्तन अनिवार्य छ। त्यसपछि मात्र हामीले चाहिँ साराका सारा चीजहरू चाहिँ फेरबदल गर्न सकिन्छ। त्यो भनेको आन्दोलनको माध्यमबाट मात्र गर्न सकिन्छ। किनभने चुनाव भन्ने कुरा त के त भन्दाखेरि 2 सिट जितिएला एउटा टिके मन्त्री त दिन्छ, तर हामीले टिके मन्त्री खोजेको होइनौँ नि त। समग्रमा यहाँका उत्पीडित उपेक्षित समुदायको चाहिँ मुक्ति खोजेका हौँ। त्यसो भएकोले गर्दाखेरि यो कुराहरूलाई चाहिँ हामीले अहिले नै के भनेका छौँ भन्दाखेरि हामीले यो यस्तो महँगो चुनाव हामी लड्यौँ। यदि राज्यले चुनाव नै गर्छ भने पनि त्यो चुनावी प्रणाली फेर्नुपर्छ भनेका छौँ। यस्तो महँगो चुनावी प्रणालीमा हामी जाँदैनौँ। हाम्रो शर्त छ यस्तो महँगो एउटा चाहिँ एकदमै पुँजीवादी अनि चाहिँ यहाँ चाहिँ दलाली, जोसँग चाहिँ अकुत सम्पत्ति कालो ब्ल्याक मनी छ, जोसँग गुण्डागर्दी गर्ने क्षमता छ, जसले धेरै गुण्डा पाल्न सक्छ, त्यो मात्र चाहिँ यो प्रतिस्पर्धा गर्न सक्ने हो। त्यसो भएकोले यो चीज हामीलाई आवश्यक छैन। त्यही भएर अब के हो, यदि राज्यले सक्छ भने त्यो मतपेटिका ल्याएर चाहिँ के अरे 2 दिनको बाटोमा चाहिँ सेना पुलिस घेराबन्दी लगाएर चाहिँ ल्याउने सिस्टम खारेज गर्नु पर्यो। जुन ठाउँमा चाहिँ मतदान हुन्छ त्यही ठाउँमा चाहिँ काउन्ट हुनु पर्यो। त्यहाँ चाहिँ सीसीटीभी सब भए सीसीटीभी राख्ने अथवा कुनै विकल्प प्राविधिक प्रयोग गरेर भए पनि त्यहाँ चाहिँ कुनै दायाँ बायाँ गर्न नपाउने सिस्टम ल्याउनु पर्यो। अनि मात्र हामी जान्छौँ। अनि अर्को कुरा 80 लाख युवाहरू विदेशमा छन्। म्याक्सिमम हाम्रो मूलवासी समुदाय मंगोल समुदायका छन्। उनीहरूले पनि भोट हाल्न पाउनु पर्यो। किनभने यहाँ परिवर्तन त उहाँहरूले चाहेको छ। अनि त्यसपछि हामी जाउँला, सोचौँला। तर अहिले हामी जनआन्दोलन गर्नुपर्छ भनेर, आन्दोलनको नेतृत्व गर्नुपर्छ भनेर चाहिँ हामी तयारी गर्दैछौँ। र अर्को कुरो हाम्रो गायत्री थापा मगर जो चेलीले चाहिँ उठान गर्नुभएको छ अहिन्दू शब्द सुन्दाखेरि उहाँले अलिकति आश्चर्य लागेको छ, अनौठो लागेको छ अथवा अलिकति अप्ठ्यारो पनि लागेको छ। हामीले के कुरा बुझ्न जरुरी छ भन्दाखेरि हो, तपाईले महाभारत पढ्नुभयो, मैले पनि महाभारत पढेको छु। तपाईले पुराण के अरे चाहिँ तपाईले पुराण पढ्नुभयो, मैले पनि पढेको छु। तर कुरा के हो भन्दाखेरि हामी धर्मनिरपेक्षवादी, तर आज जुन यो नेपाली समाजमा चाहिँ धर्मकै कारणले गर्दाखेरि आम मूलवासी मंगोलहरूलाई हिजो घोक्रेटा लगाएर हिन्दू लेख्छस् भने लेखिनुहोस् भने खैरा छैन। हिजो 2047 सालको संविधानले सबैलाई हिन्दू लेख्ने बनायो, संवैधानिक हिसाब। यो भनेको हिन्दू किङडम, हिन्दू अधिराज्य हो भने। अब यहाँ अहिन्दू पनि त छ।
अहिन्दू को त भन्दाखेरि स्वाभाविक रूपमा हिन्दू भनेको एउटा धर्म भनेर चाहिँ बनाइएको छ। अब यसको अर्थ पनि तपाईले बुझ्नु पर्यो नि। हिन्दू हुनको लागि के चाहिन्छ? बाहुनको शास्त्रमा लेखिएको छ हिन्दू असल हिन्दू हुनको लागि एक रूप पवित्र धारण गर्नुपर्छ भन्छ। तपाईले धारण गर्नु भएको छैन होला, गर्नु भएको छैन। अब के आधारमा तपाईँ हिन्दू भन्नुहुन्छ? शास्त्र पढेकै आधारमा त हिन्दू हुँदैन होला। तपाईँ बाइबल पढ्दैमा त क्रिस्चियन हुँदैन होला, त्यसको नि विधि होला हैन। त्यसो भएकोले हिन्दू भन्ने शब्द चाहिँ के हो भन्नुहुन्छ भने हिन्दू भनेको चाहिँ हिंसा गर्ने मान्छे। हिङ प्लस दु हिन्दू भन्छ। हिंसा गर्ने मान्छेलाई चाहिँ त्यो दुष्ट मानिस हो उसलाई हिन्दू भन्छ। यो चाहिँ कहाँबाट आयो त भन्दाखेरि तपाईले कुनै पनि तपाईँ भागवत गीता पढ्नु हुँदो रहेछ। भागवत गीतामा कुनै ठाउँमा तपाईले हिन्दू शब्द देख्नुभयो? छैन भने त्यो प्रश्नै आएन हैन। न भागवत गीतामा छ न त वेदमा छ। वेदले के भन्छ भन्दाखेरि स्वस्थानी भन्नुभयो हैन, स्वस्थानी पनि छैन। कुनै पनि धर्मग्रन्थमा हिन्दू शब्द छैन। हिन्दू कहाँबाट आयो भन्नुहुन्छ भने 10औं शताब्दीमा चाहिँ अरबबाट चाहिँ एउटा अलरुबेनी भन्ने इतिहासकार आएको थियो भारत। अनि उनले चाहिँ के गर्यो भन्दाखेरि बाहुनहरूको चाहिँ र क्षेत्रीहरूको चाहिँ त्यो चरित्र देखेर नि व्यवहार देखेर चाहिँ हिन्दू भनेर हिन्दू भनेको चाहिँ अरबी भाषा पारसी भाषामा चाहिँ के हुन्छ भने नि हिन्दूको अर्थ चाहिँ चोर डाका फटा लुच्चा छुच्चा लफङ्गा जादुगर टुनामुना भन्छ। पारसी धर्मको बेन्दिदात भन्छ एउटा र त्यसको यसनको अध्याय 12 मा चाहिँ के भन्छ भने देव धर्म मान्नेहरू चाहिँ के हुन्छन्? जादुगर हुन्छन्, टुनामुना गर्छन्, अविश्वासी हुन्छन्, छल गर्छन्, कपटी गर्छन् भनेर छ। अनि यो चाहिँ त्यही इन्डियाकै बाहुनले पनि के भन्यो यो हिन्दू शब्दलाई चाहिँ खारेज गर्नुपर्छ भनेपछि अब हामी त हिन्दू होइन। अब मगर कुन एंगलबाट चाहिँ हिन्दू हुन्छ त? मगर भनेको मगरको आफ्नै पहिला थियो इतिहास थियो। मगरहरू साँच्चै हो भने बुद्धिस्ट हो। र 2057 सालको मगर संघको केन्द्रीय कमिटीले नै त्यो पारित गरेर हिन्दू हो मगर हिन्दू होइन बुद्धिस्ट हो भनेर दिए। अहिले केही विवाद होला, त्यो अब हल हुँदै जाने कुरा हो हैन। त्यसो भएकोले हिन्दू भनेर भन्दाखेरि तपाईले मन नदुखाउनुहोस्, किनभने हिन्दूको अर्थ चाहिँ त्यस्तो छ। र अर्को कुरा हिन्दू भनेको चाहिँ के हो भन्दाखेरि धर्म होइन। हिन्दू भनेको चाहिँ एउटा राजनीतिक विचारधारा हो। इन्डियामा चाहिँ भाजपा भन्ने सुन्नु भएको छ नि, नरेन्द्र मोदी भाजपा भन्छ नि, उनीहरू चाहिँ हिन्दूको नाममा राजनीति गर्छ। धर्म रहेछ कि राजनीति रहेछ त बुझ्नु पर्यो हैन। त्यसो भएकोले तपाईँ अहिन्दू, तपाईँ वर्णले नस्लले पनि तपाईँ अहिन्दू हो। तपाईँ यो देशको उत्पत्तिको आधारमा पनि तपाईँ ऋषिमुनिलाई पक्कै पनि मान्नुहुन्न। तपाईँ हाम्रो चाहिँ ऋषिमुनि हुँदैन हैन। हामी चाहिँ के भन्छ हाम्रो आफ्नो चाहिँ यहाँ प्रकृतिले मान्छ हो कि हैन। सिमे घुमे मान्छ मगरले, त्यो के नाचहरू नाच्छ नि मगरहरूले, मारुनी नाचहरू, त्यो त बाहुनले नाच्दैन। त्यसो भएकोले तपाईँ अहिन्दू भन्न खोजेको यो चाहिँ के हो भने अलिकति ज्ञानको कुरा हो, चेतनाको कुरा हो, हाम्रो इतिहासको कुरा हो। त्यसो भएकोले हामीले अहिन्दू भन्दाखेरि तपाईले आपत्ति नमान्नुहोस् हैन। किन भन्दाखेरि यसको अर्थ चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हामीले भन्न खोजेको मात्र। तर तपाईले फेरि हिन्दू नै तपाईँ मान्नुहुन्छ भने पनि हाम्रो कुनै आपत्तिको कुरा होइन, किन तपाईको नैसर्गिक अधिकार हो। तर जो ब्राह्मणवाद छ त्यो ब्राह्मणवादले चाहिँ के गरेछ भने यहाँ चाहिँ काल्पनिक कथा सुनाउने, हाम्रो मान्छेलाई चाहिँ त्यो के भन्छ नि जाँड खाएर चाहिँ मातेको तालमा चाहिँ त्यो के हुन्छ नि त्यो रम्फनिएको तालमा हुन्छ नि बेहोस, त्यो बेहोसी बनाएको छ क्या हामीले चाहिँ। त्यो उसले चाहिँ 33 करोड देवी देवता भगवानको काल्पनिक कथा सुनाएर अब तपाईले एउटा म भनिदिन्छु विष्णु अनि चाहिँ कृष्ण। अब कृष्णलाई चाहिँ हिन्दूमा चाहिँ ठुलो भगवान मानिन्छ, शिवलाई पनि मानिन्छ। तर शिव खासमा त्यो शिवलिङ्ग भनेर पुज्छ नि त्यो खासमा होइन। हामीले चाहिँ पुज्ने अरक फरक विधि छ, तर यहाँ शिवलिङ्ग बुझिन्छ किनभने ब्राह्मणहरूले त्यसलाई के भन्छ आफ्नो बनाए अनि त्यसलाई चाहिँ विकृत बनाए। अब के भन्छ यो
के भयो कृष्ण भनेको मथुरामा जन्मियो, भारतको मथुरामा जन्मिएको भन्छ, तर त्यो कृष्ण भन्ने नामै काल्पनिक हो भन्छ। भारतको सर्वोच्च अदालतले 1971 मा के भन्यो, राम र चाहिँ कृष्ण भनेको भगवान होइन, यिनीहरूको कुनै अस्तित्व भेटियो। अब बुद्धको कुरा गर्नुहुन्छ भने बुद्ध त स्वयं व्यक्ति थिए र त्यो धर्म जन्मिनुभन्दा अगाडि त्यसको संस्थापक हुन्छ के। हिन्दू धर्मको संस्थापक को हो त? छ त आजसम्म छैन। त्यो हिन्दू धर्मको संस्थापक जन्मिएको तिथिमिति छ त छैन, सबै कल्पनामा हो। त्यसो भएकोले यो के भने सबै काल्पनिक कुरा हुन्। यो चिजमा चाहिँ तपाईँ हामी भुल्नु हुँदैन भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो अस्तित्वको पनि कुरा गर्ने, आफ्नो के अरे चाहिँ आफ्नो स्वाभिमानको पनि कुरा गर्ने, हामी चाहिँ हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिको कुरा गर्छौँ भने त पहिले त आफ्नो पो खोज्नु पर्यो त, होइन? आफ्नो घरभित्र बसेर आफूले चाहिँ आफ्नो कुरा खोज्नु पर्यो र ती अर्काको पनि राम्रो चिज ग्रहण गर्नुपर्छ, नगर्ने भन्ने होइन। तर के भन्दाखेरि पहिला आफ्नो चाहिँ आफैले चाहिँ उत्खनन गर्नु पर्यो। र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको अभियान भने के हो त भने आफ्नो खोज्नु। आज माटोको हामी कुरा गर्दैछौँ। हिजो बाहुनहरू चाहिँ 1495 मा छिरेर गोर्खाका त्यो सिधा घले राजालाई के गर्यो, ठुन्काएर चाहिँ गोर्खा भनेर नामाकरण गरे र गोर्खा भनेर चाहिँ फेरि साम्राज्य विस्तार गर्न थाल्यो। अनि ककनीमा चाहिँ 1803 मा चाहिँ पृथ्वीनारायण शाहले आक्रमण गरिदियो र त्यहाँ चाहिँ छलकपटपूर्ण तरिकाले चाहिँ ककनी के अरे चाहिँ नुवाकोटको ककनीका राजा चाहिँ ग्याल्छिन रुम्बा राजाले चाहिँ ठुन्काइ। यहीँ चाहिँ काभ्रे तेमालमा पनि त्यही गर्दै रिन्चेन दोर्जेको हालत त्यसै बनायो। रसुवाको गतलाङमा चाहिँ भुङचुर घलेको स्थिति त्यस्तै बनायो। तागुरवाई वा सेमजोङकोलाई पनि त्यस्तै बनायो। अब हामीले त्यसको बदलाव लिनुपर्छ भन्ने होइन, तर के भन्दाखेरि हिजो हाम्रो खोसिएको लुटिएको हाम्रो चाहिँ अधिकार चाहिँ पाउनु पर्यो। अब के हो त त्यसको अन्तिम उपाय के हो, सोलुसन के हो त? राजनीतिक शक्ति हो। र हामीले चाहिँ त्यो राजनीतिक शक्ति कसरी प्राप्त गर्ने त? हामी बाहिर बसेर त सोलुसन त निस्किँदैन नि त। कम्तीमा हामी व्यवस्था, त्यहाँको सिस्टम व्यवस्थालाई चाहिँ हामीले परिवर्तन गर्ने ठाउँ त पुग्नु पर्यो। त्यो के हो भन्दाखेरि आजको कर्मचारी तन्त्र। त्यही भएर यहाँ समानुपातिक समावेशीको सवालहरू उठ्या छ नि। किन त्यो उठ्यो त भन्दाखेरि समान स्रोतको परिचालन हुनु पर्यो यो राज्यमा। अहिलेसम्म त बाहुनको मुठीमा मात्र त्यो स्रोतहरू परिचालन भएको छ। त सबैकोमा लागि पुग्नको लागि त त्यो सिस्टम डेभलप हुनु पर्यो। त्यो डेभलप गर्न चाहिँ पुग्नु पर्यो। त्यसपछि सोलुसन भनेको आउँछ, होइन? त्यो भने के हो भने हामीले चाहिँ 4वटा चिजलाई हामीले भुल्नु हुँदैन। नम्बर 1 लोकतन्त्र, नम्बर 2 संघीयता, नम्बर 3 धर्मनिरपेक्ष, नम्बर 4 सहभागीमूलक समाज। यो हाम्रो मूल मन्त्र नै यही। यति भएपछि हामीले के चाहन्छौँ त भन्दाखेरि 4वटा चिज चाहन्छौँ। लोकतन्त्र चाहन्छौँ, धर्मनिरपेक्ष चाहन्छौँ, संघीयता चाहन्छौँ र सहभागीमूलक अथवा पूर्ण समावेशी सवालहरू चाहिँ आउनु पर्यो र कानुनमा लिपिबद्ध हुनु पर्यो र सबैको भाग पाउनु पर्यो। हामीले बाहुनको भाग चाहिँ के अरे चाहिँ खोसेर खानुपर्छ भन्ने होइन। हामीले के भने हामी बहुसङ्ख्यक छौँ, मङ्गोलहरू बहुसङ्ख्यक छन्, बहुसङ्ख्यकले बहुसङ्ख्यक अधिकार पाउनु परेन हो। यति हो कुरा। अब तपाईँहरूलाई चाहिँ अझै त्यस्ता के अरे चाहिँ मनमा लागेको छ भने तपाईँहरूले चाहिँ राख्नु सक्नुहुन्छ। हस्, धन्यवाद।